फ्रेश फुड यो चाहिँ अहिले तातै छ भर्खरै ल्याएको अनि यसै गरी ग्यालन मिल्क यहाँतिर चाहिँ अलिकति Clear the front, please. दर्शकवृन्द हामी यति बेला शेर्पा किदुक अमेरिकाले वितरण गरिएको राहत यो उल्लेख्य मात्रामा यहाँ धेरैभन्दा धेरै व्यक्तिहरू सहभागी हुनुभएको छ र लाइन पनि धेरै देखिएको छ र लाइन एकदमै परसम्म देखिएको छ। यो अत्यन्त चार्मिङ धेरैभन्दा धेरै यति बेला हामीसँग अब एउटा उल्लेख्य भिड पनि छ र हामीसँग समय पनि थोरै छ। यदि यहाँ शेर्पा किदुक वरिपरि हुनुहुन्छ भने यहाँहरू आउन सक्नुहुन्छ राहतको लागि। तर एउटा प्रावधान छ, धेरैभन्दा धेरै व्यक्तिहरू आएको हुनाले आज मैले सुने यहाँ टोकन सिस्टम प्रणाली लागू गरिएको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ यो हरेक हप्ता वितरण भइरहेको छ। यो विषयमा अझ अलिकति विस्तृत जानकारी म शेर्पा किदुक अमेरिकाका वर्तमान अध्यक्ष उर्गेन शेर्पासँग लिन चाहन्छु। उर्गेनजी, रूपान्तरणको यो लाइभमा यहाँलाई स्वागत छ। अहिले मैले पहिला म फाट्टाफुट्टा आउँदाखेरि यहाँ टोकन सिस्टम लागू गरेको थिएन। अहिले यो लाइन घुमेर यो 75 स्ट्रिट अनि त्यसपछि वुड साइड एभिन्यूको सत्यनारायण मन्दिर, त्यसपछि 76 स्ट्रिट हुँदै फेरि 41
एभिन्यूसम्म आइपुगेको देखियो के यो यस्तो भिड किन? भिड त अब हामी अहिले यो बक्स फुड वितरणको चाहिँ 14औं हप्तामा छौँ र प्रत्येक हप्ता हामीले 300वटा बक्सहरू वितरण गर्ने गरेका छौँ र यो सागसब्जीको गुणस्तर पनि एकदम राम्रो छ। यहाँको स्थानीय कृषकहरूबाट उत्पादित सागसब्जी र फलफुलहरू त्यसमाथि हामीले यो चामल दालहरू पनि हुन्छ। यसमा कहिले पाउरोटी हुन्छ, कहिले पनि दाल चामल हुन्छ। अब अहिले दुध पनि छ। यो जिपिके फाउन्डेसनको सहयोगमा दुध पनि प्राप्त भएको छ। आजदेखि हामीले तातो खाना पनि राखेका छौँ उहाँहरूलाई। खाना पनि हामी आज चाहिँ पास्ता छ होइन, त्यो माथि पास्ता, किनभने उहाँहरू आज बिहानै देखाउनुहुन्छ। आज त मैले देखेको छुइनँ। अघिल्लो हप्ता बिहान 6:30 बजे हामी यहाँ सामान रिसिभ गर्न आउँदाखेरि 6:30 बजे नै यहाँबाट सुरु भएको लाइन चाहिँ उता 76 स्ट्रिट र वुडसाइड एभिन्यूको बिचमा 7:15मा जब हामीले यहाँ ढोका घुमेर चाहिँ बाहिर निस्किँदाखेरि लाइन यहाँ फनक्क यो घुमेर उताबाट 76बाट घुमेर 41 एभिन्यू र 75 त्यहाँबाट यो लाइन बढ्ता भएको कारणले हामीले 41st एभिन्यूको पारिपट्टिबाट फेरि अर्को लाइन त्यसको पुच्छर काटेर लगाएका थियौँ। अहिले पनि त्यसै गरी छ लाइन छ। त्यस्तो छ। यो धेरै हुनुको कारण चाहिँ कस्तो भने अहिले यो सायद सागसब्जीको गुणस्तर राम्रो भएर पनि हुनसक्छ। मात्रा धेरै भएर पनि हुनसक्छ। यसले एउटा सिम्बोल पनि के दिन्छ भने राहत अझ पनि आवश्यकता रहेछ। अर्को कुरो चाहिँ के छ भने यो अहिले महामारीको समयपछि धेरै मानिसहरू बेरोजगार छन्। धेरैको रोजगार गुमेको छ। धेरै मानिसहरूसँग चाहिँ बेरोजगारी बिमा छैन। त्यस कारणले पनि मानिसहरूमा यो एउटा स्थिति सिर्जना भएको छ, अभाव सिर्जना भएको छ। त्यसो भएर पनि राहतको आवश्यकता बढिराखेको छ। त्यो चाहिँ हामीले महसुस गरेका छौँ। अब यो टोकन सिस्टम अब हरेक हप्ता लागू हुन्छ कि अब के हुन्छ? टोकन होइन, यहाँले भन्नुभएको आजबाट होइन। यो टोकन सिस्टम लागू गरेको करिब 2 महिना भइसक्यो। मलाई चाहिँ वास्तवमा अहिले आज जानकारी भयो। अस्ति सुरुमा चाहिँ हामीले टोकन बिहानैबाट बाँड्थ्यौँ। बिहानैबाट बाँड्दाखेरि चाहिँ टोकन लिएपछि घर जाने, अनि फेरि लाइनमा अरू मान्छे आउने समस्या भइदियो होइन। लाइनमा आउनेले म 7 बजेदेखि आउने आएको भनेर चाहिँ दाबी गर्ने भयो। त्यो भएको कारणले अहिले हामी टोकन चाहिँ 10 मिनट पहिले मात्रै बाँड्ने गरेका छौँ। र मानिसहरू अब बिहानबाट धेरै लामो समय कुर्नुपर्ने भएको हुनाले हामी पानीहरू सर्भ गर्छौँ। प्रत्येकलाई पानी भित्राउनु पर्छ। यो रुम टेम्परेचरमा राखेको पानी र चिसो पानी 2 गिलास पानी बनाउँछौँ र त्यहाँबाट हामी खाना पनि व्यवस्था गर्छौँ। भनेपछि अहिले के छ यो राहतमा? अहिले के छ यहाँ? आजको एउटा बक्स प्याकेट भयो। प्रत्येक हप्तामा फरक छ। आज चाहिँ आजको प्याकेटमा के छ भन्नु होला भने त्यसमा आलु छ, आलु पछि बन्दागोभी, अनि त्यसपछि जुकुनी छ, यसमा प्याज छ, अनि एक प्याकेट स्याउ हुन्छ। प्याज आलु स्याउ लिस्ट त्यसमा प्याज छ, स्याउ छ, त्यसमा काँक्रा पनि रहेछ, आज आलु छ, जुकिनी छ, अनि च्याउ मसरुम छ, अनि बेल पेपर, अनि त्यसपछि चाहिँ बन्दाकोपी छ, अनि यो दाल र चामल छ, दुध भयो र तातो खानेकुरा। यी खानेकुराहरू आज शेर्पा केदुले वितरण गरेको छ। अब यो यति धेरै खानेकुराहरू छ, यति धेरै वितरण गरिनु भएको छ। यसको लागि पक्कै पनि शेर्पा केदुले सामाजिक र मानवीय सेवामा दिनरात नभनी लागिरहेको छ। कुन संस्थाहरूले कहाँबाट सहयोग प्राप्त भएको छ? आज हामीलाई धेरै संस्थाहरू, धेरै व्यक्तिहरू एउटा पनि सहयोग छ। हामीलाई यो बक्सको लागि चाहिँ ग्रो एमआइसी भन्ने संस्थाको सहयोग प्राप्त भएको छ र त्यसमा फन्डिङ छ। स्टेट गभर्मेन्टबाट पनि फन्डिङ छ। हामीलाई सिटी गभर्मेन्टबाट, मेयरको अफिसबाट पनि फन्डिङ छ त्यो बक्सको लागि। त्यसमा जिपिके फाउन्डेसनबाट आएको यो दुधहरू छ र अहिले हामीले फेरि यो 300वटा बक्समा हासिल गर्न आएका नेपाली विद्यार्थीहरूको लागि चाहिँ छुट्टै बक्स व्यवस्था छ। त्यसमा चाहिँ 1 महिनालाई पुग्ने गरी चामल, दाल, तेल लगायत
डाल्टन किसिमको छ, त्यसमा दाल मकौडीदेखि लिएर प्याज आलुहरू छन्। त्यो चाहिँ हामीले अहिलेसम्म भर्खर डेलिभरी गर्दै आइराखेका छौँ। आज पनि यो सकिसकेपछि काम सकेपछि आज कति सक्छ हामीले F1 स्टुडेन्टको लागि भिसामा भएको स्टुडेन्टलाई हो। आज 100वटा बसको प्लान गर्दैछौँ। आज सम्भव हुन्छ भनेर मौसम पनि त्यति राम्रो देखिएको छैन। तर सम्भव भएपछि हिजो हामीले प्याक गर्ने भएनौँ, आज पनि प्याक गर्नुपर्ने हुन्छ। आज कतिवटा प्याक हुन्छ, प्याक भइसकेको आज नै डेलिभरी हुन्छ, आज नसकेको भोलि डेलिभरी हुन्छ। त्यो चाहिँ विद्यार्थीहरूको लागि अनि यो छुट्टै सोर्सबाट हो। त्यो चाहिँ छुट्टै सोर्सबाट हो भनेपछि यो आवश्यक परेको समुदायको लागि तपाईँले यो वितरण गर्दै हुनुहुन्छ भने विद्यार्थीहरूको लागि तपाईँले आफ्नो प्याकेट मिलाएर गर्नुहुन्छ। यो चाहिँ ग्रो एनवाइसीबाट यसमा चाहिँ स्टेट गभर्मेन्ट र सिटी गभर्मेन्टको फन्डिङ छ भने स्रोतबाट हो। आन्तरिक स्रोतबाट भए पनि तापनि पछिबाट हामीलाई त्यसमा पनि धेरै दान सहयोगहरू चाहिँ मिलिराखेको छ। हामीलाई सेवा फाउन्डेसनबाट सहयोग प्राप्त भएको छ र त्यसै गरी गायत्री फाउन्डेसनले पनि अस्ति एकपल्ट दिनुभएको थियो। गायत्री परिवार त्यहाँ हिन्दू स्वयंसेवक सङ्घको छ। अहिले अरू पनि धेरैवटा संस्थाहरूबाट हामीलाई सहयोग प्राप्त भएको छ। त्यसै गरी मूर्ति शेर्पा फाउन्डेसनबाट हामीलाई सहयोग प्राप्त छ अनि हामीलाई रबिनहुड फाउन्डेसनबाट पनि सहयोग प्राप्त भएको छ। र धेरै व्यक्तिहरू त जुन अहिले यहाँ नाम लिएर सम्भव छैन सहयोग प्राप्त भएको छ। हामी यो खानेकुराको अलावा चाहिँ हामीले यहाँ मास्कहरू छ, त्यसभित्र मास्कहरू यो अहिले पनि सर्जिकल मास्कहरूको व्यवस्था छ। अनि ग्लोभ्स चाहिँ हामी सबैलाई कसरी चाहिएको थर्मोमिटर पनि ह्यान्ड सेनिटाइजर पनि हामीले वितरण गरिरहेका छौँ। भनेपछि अहिले इसेन्सियलदेखि लिएर फर्स्ट एडदेखि लिएर खानेकुरामा पनि तपाईँले एउटा समुदायको लागि एउटा निकायबाट सहकारी गरेर र विद्यार्थीहरूको लागि पनि अर्को तर्फबाट पनि सहयोग गरिनु भएको छ। बिरामीहरूको लागि रोजगार गुमेर घरै बसिरहनु परेकाहरू धेरै बस्नु भएको छैन, उहाँहरूको लागि पनि व्यवस्था छ। र अघिल्लो हप्ता चाहिँ हामीले मास्क पनि वितरण गरेका छौँ। अर्कै स्पेसल मास्क जुन चाहिँ कपडाको मास्क हो, सयौँपल्ट धोएर चाहिँ थोरै बारम्बार प्रयोग गर्ने मास्क पनि हामी वितरण गरेका छौँ। तर आज सर्जिकल मास्क मात्रै छ। हस्, यो जानकारीलाई धेरै धन्यवाद। यो समुदायले पक्कै पनि शेर्पा किदुगले गरिरहेको काम, शेर्पा किदुगले पुर्याइरहेको सेवाको विषयमा नजिकबाट देखिरहेकै छ। यहाँले आफ्नो पेजबाट पनि विभिन्न इन्फर्मेसन प्रोभाइड गरिनुभएको छ र यो एउटा निरन्तरता भनेको एकदमै ठुलो कुरा हो। शेर्पा किदुगले जुन खालको सिटीसँग त्यसरी विभिन्न फाउन्डेसनहरूसँग सहकार्य गरेर यो खालको एउटा व्यवस्थापन गरिरहेको छ, समुदायको लागि बाँच्ने एउटा आधार सिर्जना गरिरहेको छ। त्यसको लागि तपाईँ अध्यक्ष भएको नाताले तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण संस्था, त्यसै सम्पूर्ण भोलिन्टियर्स, सम्पूर्ण पदाधिकारी, सम्पूर्ण बोर्ड अफ ट्रस्टीका मेम्बरहरू, सम्पूर्ण व्यक्तिहरूलाई हामी आभार प्रकट गर्दछौँ र यो काम निरन्तरता रहोस्। शुभकामना। रूपान्तरण टिमलाई पनि धेरै धन्यवाद। Thank you so much. Thank you so much. यहाँ देखिन्छ एकदम फ्रेस तरकारीहरू छ।
एप्पल, त्यसै गरी कुकम्बर, त्यसै गरी च्याउ पनि छ, यो पोट्याटो, क्याप्सिकम, यति चाहिँ बक्सभित्र यो कुनै कुनै क्याबेज पनि छ। यो चाहिँ एनवाइसी ग्रोबाट प्राप्त बक्स हो। यहाँले देख्नुहुन्छ कस्तो भइरहेछ वितरण? एकदम उल्लासजनक भइरहेछ। यो सिटीबाट प्राप्त एकदम फ्रेस दुध हो, जुन जीपीके फाउन्डेसनको सहकार्यमा शेर्पा किदुकले वितरण गर्दैछ। मैले सोच्थेँ मच्छरले त्यो लाँदैन थियो कि Please, I want to clear this quickly. यति बेला दर्शकबिन एउटा हाम्रो एकदम चर्चित डिजे अब नायक पनि हो जाङबु शेर्पा। अब यो मास्क लगाएपछि चिन्न गाह्रो हुन्छ, मैले चिनिहालेँ। यो चलचित्रमा देखिएको अनुहार हो। अनि त्यसपछि हरेक कार्यक्रममा डिजे भएको मान्छे हो, डिजे गर्ने मान्छे हो। र हामीले अलमोस्ट प्रोग्रामहरूमा उहाँको चाहिँ म्युजिक सिस्टम र डिजेमा रमाउने गर्छौँ। जाङबु मैले जोडिहालेँ, जस्तो कि यो शेर्पा किदुकले विभिन्न सङ्घ संस्थाहरूसँग सिटीसँग समन्वय गरेर यो राहत बाँडिरहेको छ। तपाईँ पनि सहभागी हुनु भइरहेको छ। कस्तो लागिरहेछ अहिले समुदायमा राहत कतिको आवश्यक रहेछ अहिले? आवश्यक छ, किनभने कतिपय ठाउँमा धेरै मान्छेहरूको नाजुक अवस्था पनि छ। यो राहत अझ कतिपय गभर्मेन्टले गर्ने गरिरहेछ। र
हाम्रो यो नेपाली कम्युनिटी मात्र नभएर विभिन्न स्ट्यान्ड बङ्गाली जोसुकैले पनि यहाँबाट चाहिँ राहत पाइरहेको पाइरहेछ चाइनिज जरी पनि लिएर गइरहेछ छ। अहिले पनि लिइरहेछ उनीहरू बिहान 8-9 बजी लाइन लागेको छ। यस्तोमा अनि इन्भल्भ भनेको एउटा आत्मसन्तुष्टि नै हो होइन। हामीले समाजको लागि केही गर्नुपर्छ समय एकदम लामो लाइन देखियो। तपाईँ भोलिन्टियर गर्नुभएको छ, यो पुरै यो ब्लक पुरै घुमेको छ। जान्छ सबैलाई पुग्छ त अनि यो राहत हामीले 300 वटा कुपन चाहिँ पहिल्यै बाँडे हुन्छ, त्यहाँबाट बाँकी भयो भने चाहिँ अनि कुन एक्स्ट्रा भएर हामी दिनुपर्छ। तर जति पनि लाइन भएर पहिला हामीले कुपन दिनुपर्छ, अनि त्यो बाँकी भनेको एक्स्ट्रा ए कुपन भएको मात्रै बस्यो हुन्छ, नभए अरू नबस्यो हुन्छ। किनकि कतिपय त्यो लाइन बसेर पैसा पनि नपाएको हुन्छ त्यसले गर्दा 300 वटा मात्र 300 रुपियाँ पहिला बाँडिरहेको हुन्छ। अनि त्यो गर्दा पछि अब कति एक्स्ट्रा भयो हामी सबै जस्तो अब यो शेर्पा किदुगले यसरी समुदायलाई यसरी चाहिँ घाँस बाँसको एउटा चाहिँ एउटा कपास बाँच्नको लागि चाहिँ 1 महिनाको लागि पनि विद्यार्थीदेखि लिएर समुदायलाई बाँडिरहेछ। शेर्पा किदुगको एउटा सदस्य हुँदा कस्तो अनुभव हुन्छ? एउटा गौरव लाग्छ, किनभने त्यो डेक्सनबाट जहाँ पनि नेपालको मुटुमा चाहिँ अब शेर्पा किदुगको ठाउँमा छ। ताकि यो ठाउँमा चाहिँ हामी शेर्पा किदुगको भाँडा सम्पूर्ण नेपालीले नै बाँडेको हो, यो चाहिँ सबैको हातमा भयो। र यहाँ हामीले शेर्पा समुदाय मात्र नभएर जो पहिला आउँछ त्यो चाहिँ हामीले पनि सर्ट गर्छ। त्यो यहाँ हामीले जो चाहिँ भिन्नता पनि छोडिन्छ, उसको पहिला लाइनमा आयो त्यसले दिएछ। यसरी बाँड्नु पाउँदाखेरि एउटा शेर्पा मात्र अब देशको एउटा इज्जत पनि बढ्छ होइन, नेपालीले यसो पनि सक्ने कुरा भनेर यो गौरव लाग्यो। अब अहिले यो 15 हप्तामा वितरण भइरहेछ। यो 15 हप्ता हो। अब यो आवश्यकता हेर्दा यो लाइन हेर्दा हामीले लाइन देखिरहेका छौँ होइन। अब टोकन 300 वटा त बाँडि नै सक्यो होइन, हरेक हप्ता हुँदैछ। यो कति समयसम्म आवश्यक पर्ला? आवश्यक यो जबसम्म अब हामीले सिटीबाट दिइरहेको छ तबसम्म निरन्तर उसले बाँधिरहेको छ। त्यसले गर्दाखेरि जबसम्म यो अब पेन्डेमिकको सल्भ नहुन्छ कन्टिन्यू बाँध्छ। थ्याङ्क यू सो मच जानकारीको लागि। जाङबु शेर्पा हुनुहुन्थ्यो, एकदमै चर्चित डिजे। र अन्तमा के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई? तपाईँका प्रिय लामो समयसम्म न्युयोर्कमा सम्पूर्णलाई अब एक शुभकामना आफ्नो मात्र गर्न पाएन। सबैजना सेफ्टी रहनु, जहाँ पनि बाहिर जस्तो पनि आफ्नो मास्क लगाउने बानी गरौँ, किनभने आफ्नो पनि सुरक्षित हुनु र अन्य पनि सुरक्षित हुने होला। किनकि भोलि पछि नाच्नु छँदैछ नाच्नु त पछि छँदैछ भएर अनलाइन भिडियो पनि त्यो हामीले सुन्न पाऊँ है। थ्याङ्क यू सो मच। च्यानल हेर्नु होला, सब्सक्राइब गर्नु। थ्याङ्क यू सो मच। यो लाइन हो, धेरै परसम्म यो पुरै ब्लक घुमेको छ यो लाइन।
Thank you. नमस्कार
लाइन छिर्यो कि
यो गाडी पनि निकाल्यो दुईजना श्रद्धेय शेर्पा किदुका एकदम हस्तीहरू हुनुहुन्छ यहाँहरू दुवैजनालाई स्वागत छ बोर्ड अफ ट्रस्टीका संयोजक हुनुहुन्छ यहाँले आफ्नो परिचय आफै दिनु होला प्लिज नमस्ते मेरो नाम चाहिँ कमल गाजी शेर्पा हो ओरिजिनली सोलुखुम्बु जिल्लाको घुम भन्ने गाउँबाट आएको टुरिस्टमा बसिरहेको अनि अहिले चाहिँ म यहाँको तत्कालै ट्रस्टीको चाहिँ अब हामी दर्शकवृन्द पेम्बा ग्याल्जेन शेर्पा यो बोर्ड अफ ट्रस्टी यो शेर्पा किदुको अत्यन्त एकदमै चिरपरिचित संस्था नेपाली कम्युनिटीमा असाध्यै चिनिएको संस्था जसले सामाजिक र मानवीय सेवाहरू गर्दै आइरहेको छ र यसले विशेष गरी आफ्नो समुदाय मात्र नभएर हरेक समुदायलाई सेवा गर्दै आइरहेको छ र अब शेर्पा किदु अझ विस्तारित हुँदैछ अप स्टेटमा पनि यसले आफ्नो चाहिँ गुम्बा बनाउने कार्यलाई सुरु गरेको छ हामी यो विषयमा पनि पेम्बा ग्याल्जेन शेर्पासँग कुराकानी गर्नेछौँ एउटा भिन्दै छुट्टै अन्तर्क्रिया हुनेछ अहिले पनि हामी यो राहतमा अलिकति केन्द्रित हौँ यो राहत बाँड्दै आउनु भएको छ 15 हप्तासम्म तपाईँले वितरण गरिरहनु भएको छ अब योभन्दा पछाडि पनि अगाडि बढ्नु होला अहिलेसम्म आइपुग्दाखेरि यहाँले समुदायलाई पुर्याएको सेवालाई संक्षेपमा भन्नुपर्दाखेरि कस्तो अनुभूत भइरहेको छ र आफूले एउटा शेर्पा किदुको मार्फत चाहिँ यसरी सेवा गर्न पाउँदा कस्तो लागिरहेको छ धन्यवाद तपाईँलाई अनि यो चाहिँ हाम्रो सबैले थाहा पाएको र हाम्रो कुनै पनि स्वार्थ छैन हामी सबै चाहिँ भोलिन्टियर अघिल्लोको चाहिँ पेन्सनको अघिल्लो दिनदेखि यदि हाम्रो यहाँ खट्नु भएको मान्छेहरू सबै 15औँ हप्तासम्म चाहिँ बारम्बार खट्नु भएको छ साथसाथै हामीले चाहिँ यदि गर्व छ कि हाम्रो शेर्पा अघि तपाईँले भन्नुभयो शेर्पा समुदाय बाहेक पनि हामीलाई जानकारी आएको अनुसार हामीलाई चाहिँ फोन गरेर खबर गरेको अनुसार दैलोमा हामीले अघिल्लो दिनहरूमा हामीले मास्क सेनिटाइजर डाइनामो अनि थर्मोमिटर अनि सबै हामी यहाँ नपाए पनि हाम्रो अरू स्टेटबाट मगाएर पनि हामीले चाहिँ उहाँहरूको दैलो पुऱ्याएको छौँ त्यो कुरा सबैलाई अवगत भएको छ त्यसपछि अनि हामीले त्यसको अलावा त्यसपछि हामीलाई चाहिँ यो शेर्पा किदुलाई चाहिँ शेर्पा किदुको गराइ काम गराएको देखेर शेर्पा किदुको खटाइ देखेर हामी आफै चाहिँ सामाजिक सञ्जालमा गएर चाहिँ हामी यस्तो र उस्तो नबने पनि अरूले हाम्रो गरेको कामहरू देखेपछि हामीलाई चाहिँ बारम्बार मान्छेहरूले चाहिँ यो एनवाइसीको जनरल काउन्सिल मेम्बरबाट चाहिँ यो हप्तै पछि यो 15औँ हप्ताको चाहिँ 300 बक्स खाना उपलब्ध गर्नुभएको छ हामीलाई चाहिँ यो के अरे हिन्दू सामानदेखि लिएर माथि उता हाम्रो थुप्रै संस्थाहरूले चाहिँ तपाईँहरूको काम गरेको चाहिँ हामीलाई चित्त बुझ्यो तपाईँहरूको मार्फत गर्नुहुन्छु भनेर चाहिँ हामीलाई नै उहाँहरू आउनु भएर हामीलाई यति उपलब्ध गराउनु भयो त्यसको उपलब्ध हाम्रो एउटा चाहिँ क्विन्सको चाहिँ एउटा मुटुमै भएको लोकेसन प्राइम लोकेसन एउटा ठुलो उपयुक्त भएको छ पानी पऱ्यो पनि कुनै पनि खानाहरू नबिग्रिने एउटा भएको छ साथसाथै यहाँ चाहिँ शेर्पा कम्युनिटीलाई भन्दा पनि अरू कम्युनिटीलाई चाहिँ फाइदा पुऱ्याएको सबैलाई लोकेसनले गर्दाखेरि यहाँ सबै कम्युनिटीको मेम्बरहरू आउनु भएको छ बिहान 7:30 बजीदेखि सोध्नु परेको हामीले अहिलेसम्म चाहिँ लगभग यो 200-300 जना स्टुडेन्टलाई चाहिँ हप्तै पछि डिभाइड गर्दाखेरि अलमोस्ट हामी 400 भन्दा बढीलाई चाहिँ हामीले चाहिँ हप्तै पछि खाना पुऱ्याइराखेको छौँ विद्यार्थीहरूलाई अनि हामीले कुनैलाई चाहिँ अब आवश्यक परेकोलाई चाहिँ फन्डको पैसा पनि व्यवस्था गरिसकेको छौँ र अब आइन्दा पनि हामीले चाहिँ यो स्टुडेन्टको भोइस अफ युथ र अनि यो नेपाल स्टुडेन्ट एसोसिएसनको तिनीहरूको संयोजकमा उहाँहरूलाई एकदम निडी चाहिने खालको मान्छेहरूलाई चाहिँ यहाँ ल्याउनु भनेर अहिले हामी फेरि फाइनेन्सियल हिसाबले पनि कुन हिसाबले हुन्छ हामी अबदेखि पनि गर्नेवालामा छौँ साथै अब हाम्रो चाहिँ यो एनवाइसी ग्रोको खाना अनि अरू खानाहरू पनि अझै पनि उहाँले उपलब्ध गराएकोले गर्दाखेरि हामी उहाँहरूले जति उपलब्ध गरेको अनुसार हामी त्यति नै त्यतिसम्म जहाँसम्म हामीले पुऱ्याउन सक्छ त्यतिसम्म हामी पुऱ्याउनेवालामा छौँ जुन बेलासम्म सहकार्य हुन्छ त्यति बेलासम्म तपाईँले यो खाना वितरण गर्नुहुन्छ गर्छौँ हामी गर्छौँ यहाँ
एक्जिक्युटिभ मेम्बर बोर्ड अफ ट्रस्टीको बाहेक पनि अरू हाम्रो कम्युनिटीको मान्छेहरू पनि आएर चाहिँ हामीलाई भोलिन्टियर गरिदिनु भएको छ। उहाँहरूलाई हृदयदेखि हामी धन्यवाद पनि भन्छौँ। उहाँहरू हाम्रो यहाँ सुरुको अघि मैले भने सुरुको दिनदेखि आफ्नो ज्यानको चाहिँ बाजी राखेर चाहिँ हामी सबै आएर चाहिँ यहाँ बाहिरबाट किनेको चाइनाबाट किनेको अरूले दिएको सबै प्याकेजिङ गरेर चाहिँ हामी सबै अर्को दैलोमा पुऱ्याएको छौँ। जब कोही मान्छे आफ्नो घरबाट बाहिर निस्कने अवस्था थियो निस्केका थिएन, तर हामीले इच्छाप्रतिले देखेर यो यति चाहिँ गराएर हाम्रो यति बेलै हो हामीले गर्नुपर्ने अरूलाई सहयोग गर्नुपर्ने हो भन्ने मान्यता लिएर चाहिँ हामी बुद्धिस्ट भएको नाताले पनि हामी कुनै सर्ट बिना चाहिँ गरेकोले गर्दाखेरि यो अहिलेसम्म यतिसम्म चाहिँ हामीलाई सबैले सहयोग सघाएर यहाँसम्म 15औं हप्ता पुगेको छ। अझै पनि हाम्रो निरन्तर अझै कतिसम्म महिना निरन्तर जाने प्रोग्राम छ। त्यसमा चाहिँ अरूले हामीलाई सहयोग गरेको चाहिँ हामी सबै हामीले यहाँको लोकल पुलिसहरूलाई पनि पुऱ्याएका छौँ, यहाँको हस्पिटलहरू पनि पुऱ्याएका छौँ। अरू हाम्रो जस्तै अब हाम्रो सिन्धुहरूलाई उहाँहरूलाई पनि उहाँहरूले पनि हाम्रो गर्नुभयो भने हामीले पनि उहाँहरूलाई गराएका छौँ। र जोसँग चाहिँ हामीले चाहिँ चाहेको छ जसले राम्रोसँग वितरण गरेको छ उहाँहरूसँग कार्यान्वयन गरेर हामीले पनि उहाँले पनि हामीले सहयोग गरेका छौँ। हामीले अरूबाट सहयोग पनि पाएका छौँ। अब जसले हामीलाई सहयोग दिनुभएको छ उहाँहरूलाई हामी धन्यवाद हृदयदेखि पनि धन्यवाद गर्न चाहन्छौँ। भनेपछि अब अहिलेसम्म वितरण गर्दै आउँदाखेरि तपाईँले विद्यार्थीहरूलाई अनि त्यसै गरी अरू विभिन्न समुदायलाई फरक फरक ढङ्गले विभिन्न स्रोत मार्फत सहयोग गर्दै आउनु भएको छ। आगामी दिनमा पनि गर्ने लक्ष्य राख्नु भएको छ। यो यति बेला सोध्न मन लाग्यो मलाई, धेरै विभिन्न मान्छेको विभिन्न खालको क्रिया प्रतिक्रिया आउने गर्छ। यो अहिले पनि यो पेन्डेमिकको यो केही कहर बाँकी रहँदाखेरि यी समुदायलाई राहत कतिको आवश्यक महसुस गर्नुभयो, कतिको आवश्यकता रहेछ अहिले? यो राहत चाहिँ ठाउँ अलिक ठुलो भएकोले अब न्युयोर्क सिटी एकदम ठुलो छ, सानैको क्विन्स पनि ठुलो भएकोले गर्दाखेरि हामीले लगभग 300 जनालाई पुऱ्याएको छौँ। त्यसले गर्दाखेरि 300 जना चाहिँ बिहान 7:30 बजीदेखि नै लाइन लगाएर घाम पानी नबनिकन आएर चाहिँ बस्दाखेरि हामीले के महसुस हुन्छ भने यो चाहिँ एकदम आवश्यक छ। अब कोही पनि मान्छे आवश्यक बिहान 7:30 बजीदेखि घाम पानीमा लाइन लाउँदैन। त्यसमा पनि अब फ्रेस भेजिटेबलहरू छ, आलुहरू छ, सबै नबिग्रिने सामानहरू छ, त्यो उहाँहरूलाई थाहा छ। त्यसले गर्दाखेरि हामीले उहाँहरू त्यतिसम्म ध्यान दिएर आज मुसलधारे पानी पनि कोही पनि घर नखरिकन त्यो सामान लगेर जानुभयो। त्यो हुँदाखेरि हामीले पनि राम्रो गरेछ है, यो मान्छेलाई चाहिने रहेछ, यिनीहरूलाई चाहिने रहेछ। कतिजनाको जागिर गएको होला, कतिजनाको चाहिँ कामै नभएर घरमा बसिरहेको होला, नानी छोराछोरी छिर्दै होला उनीहरू। त्यसले गर्दाखेरि अब मेरो विचारले चाहिँ आवश्यकता परेरै भएको महसुस गर्छु। साथै अब एक दिन पनि घटेको छैन। तपाईँको हाम्रो यो एभिन्यू नै घुम्ने हुँदाखेरि चाहिँ तपाईँहरूलाई अब कोही मान्छे चाहिँ अब घरमा तलब जागिर सबै छ र परिपूर्ण छ भने रातो घरमा त्यसरी बस्ने स्थिति हुँदैन। त्यसले गर्दाखेरि यहाँ अहिले हाम्रो यहाँ आएको चाहिँ सबै आवश्यकताले नै आएको नेपाली कम्युनिटी पनि छ, हाम्रो अरू कम्युनिटीको मान्छे पनि धेरै छन्। त्यसले गर्दाखेरि आवश्यकता भएरै यो चाहिँ भएको मलाई चाहिँ महसुस भयो कुरा। अझै पनि यो 2-4 हप्ता चाहिँ अझै महिना दिन चाहिँ अहिले सबै कुरा नखोलेको कारणले चाहिँ सबै अब भएकोले गर्दाखेरि यो आवश्यकता देखिन्छ र अनि हामी पनि हामीसँग यो स्रोत छ र हामी यसरी नै पानी काम नबनिकन पनि हामी बाँड्नेवाला छौँ। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो शेर्पा किदुङ अमेरिकाको बोर्ड अफ ट्रस्टीका संयोजक टेम्बा गाल्जेन शेर्पा र समयको लागि धन्यवाद। हामी उहाँसँग एउटा भिन्दै अन्तर्क्रिया पनि गर्नेछौँ। धन्यवाद यहाँलाई समयको लागि, थ्याङ्क यू सो मच। दर्शकबिन अब यहाँ लगभग टोकन बाँडिएको सकिएको छ र यहाँ अब होइन